Κάνε κόδερ το δίνα. Θα δείτε πως θα αποχωρήσε. Σαν σαν καί. Πούρα ένα πράγμα σωρά πέσαν το σάρρο ρούχνε να αποχωρήσε η κατία μου. Αν τι έσπατσε το πατήκο που στα κάνε λίψαν που να ρούχνε πολλές συνδέγες. Τε σώσα τη ρούχνα να το. Πρόσφαν που στα κάνε όλοι κάτι. Μπορεί λίρα βάζε ζάνε σαν άζε ο δίνα μου. Τι όταν τα γράμε λίρα. Τι δύο ώρα, τσάρα ένα κλάσμα, τσάρα ένα κλάσμα. Τι ώρα. Πολυσέλιδο κλάσ, πρώτο πατήκο. Με δύο ώρα κλάσ, μα είναι πάρα πάση μία, και στο βίβλιο να γυρνήσω. Πολύ λίγο. Τρίβλιο σε. Αμπρό. Πολυσέλιδο κλάσ, μα τζουν κουράγω. Εγώ τι, και ο βίβλιο να γυρνήσω. Αμπρό. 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 मैं जति मैले जितेको छु त्यो सरस्वती भन्नेछु अनि आदरणीय सरले एकदमै राम्रोसँग पढाउनु भएको छ परिचयको पत्र परिचयको कुराहरू चाहिँ अनि परिचयमा चाहिँ मैले लेखेबाट चाहिँ बाहिरमा 66 पुस्तकहरू हुन्छ अनि 66 पुस्तकमा चाहिँ 49 चाहिँ पुरानो कराएको हामीले चाहिँ अहिले पुरानो करारको सर्दिसन हामी पढिरहेछौँ अनि पुरानो करारहरू चाहिँ पहिलाको दिनहरूमा चाहिँ अब कतिसम्म चाहिँ एउटै पुस्तकमा चाहिँ लेखिएको थियो अनि यसरी अलग अलग छुट्याएको थिएन जस्तै पहिलो समय दोस्रो समय पहिलो राजा दोस्रो राजा एउटै पुस्तकहरूमा थियो अनि 12 अवमुक्ता पुस्तकहरू पनि एउटै समयमा लेखेको थियो अनि पछि मात्रै त्यो अलग अलग पुस्तकमा लेखिए अनि यसमा चाहिँ परिचयमा चाहिँ ख्रिस्ट येशूलाई चाहिँ कसरी दर्शाउँछ भन्ने कुरा प्रत्येक पुस्तकबाट चाहिँ म सरस्वती भन्नेछु उत्पत्तिको पुस्तकले चाहिँ स्त्रीको बीज भनेर जनाउँछ अनि प्रस्थानको पुस्तकले चाहिँ निस्तारको थुमा भनेर अनि लेबीले चाहिँ प्रायश्चितको बलिदान अनि गन्तीले तोडिएको चट्टान व्यवस्थाको पुस्तकले चाहिँ अवमुक्ता यहोशूले चाहिँ समूहको कप्तान अनि न्यायकर्ता चाहिँ हाम्रो उद्धारक रुथ हाम्रो उद्धारक नातिदार पहिलो समय चाहिँ एक अभिषिक्त दोस्रो समय दाउदको पुत्र पहिलो राजा दोस्रो राजा चाहिँ महिमाको राजा अनि पहिलो इतिहास दोस्रो इतिहासले चाहिँ पुजारीको राजा अनि एज्राले मन्दिरको पुननिर्माण नहेमियाले राष्ट्रको पुननिर्माण एस्तर हाम्रो रक्षक अय्युब हाम्रो मध्यस्थकर्ता भजन सङ्ग्रहले हाम्रो सब थोक हितोपदेशको पुस्तकले चाहिँ परमेश्वरको बुद्धि उपदेशकले हाम्रो प्रमुख अनि श्रेष्ठ गीतले चाहिँ हाम्रो आत्माको प्रेम यसैले उद्धारक एर्मियाले चाहिँ दुःखको मान्छे बिलापले चाहिँ रुन्ची अवमुक्ता अनि इजिकियल परमेश्वरको महिमाको पुनरुत्थान दानियल महान चट्टान अथवा ठुला चट्टान अनि गोसे चङ्गाइकर्ता अथवा भड्किएकाहरूलाई निको पार्ने योएलले चाहिँ उहाँको मानिसको आशा आमोस किसान ओबदिया हाम्रो रक्षक योना एक पुनरुत्थान मिका गवाई वा साक्षी नहुम छिमेकी हबकुक पवित्र परमेश्वर सपनिया न्यायाधीश हकै मन्दिर पुननिर्माण जकरिया यो मन्दिर पुननिर्माण भने चाहिँ मैले डिस के अरे अलिकति मिस्टेक गरेँ कि जसलाई मन्दिर पुननिर्माणको भनेको छ तर पछाडि लेखाएर छ अनि जकरिया धार्मिक हाँगर मलाई चाहिँ धार्मिकताको पुत्र भनेर लेखेको छ अनि नयाँ करारको पनि सरस्वती भन्नेछु नयाँ करारको पनि येशूलाई कसरी जनाउँछ भन्ने कुरा चाहिँ हाम्रो सरले भन्नुभएको थियो अनि मत्तीको पुस्तकले चाहिँ यहुदीको राजा मर्कुसको पुस्तकले परमेश्वरको सेवक लुकाले मानिसको पुत्र युहन्नाले परमेश्वरको पुत्र प्रेरितले हाम्रो बौरी उठेको प्रभु रोमी हाम्रो धार्मिकता पहिलो कोरिन्थी हाम्रो पवित्रता दोस्रो कोरिन्थी हाम्रो सन्तुष्टि गलाती हाम्रो स्वतन्त्रता एपिसी ख्रिस्ट मण्डलीको शिर फिलिपी हाम्रो आनन्द अनि कलसी सर्वोत्कृष्ट पहिलो थेस्लोनिकी आगमन दोस्रो थेस्लोनिकी महिमित पहिलो तिमथी हाम्रो शिक्षक दोस्रो तिमथी हाम्रो सहयोगी तितस महान परमेश्वर र मुक्ति फिलेमन हाम्रो विकल्प हिब्रो हाम्रो महान पुजारी अनि याकुबले चाहिँ हाम्रो बुद्धि
पहिलो पत्रुस हाम्रो चट्टान, दोस्रो पत्रुस हाम्रो आशा, पहिलो योहन्ना जीवन, दोस्रो योहन्ना सत्य, तेस्रो योहन्ना बाटो र यहुदा हाम्रो अधिवक्ता प्रकाशले चाहिँ राजाहरूको राजा र प्रभुहरूको प्रभु भनेर हामीलाई जनाएको हामीले हेरेका छौँ। अनि यो व्यवस्थाको पुस्तक यो पुस्तकको समूह समूह अनुसार पनि उहाँले भन्नुभएको थियो। अनि सबै व्यवस्थाको पुस्तकले चाहिँ ख्रिस्टको लागि जगको तयारी भनेर यहाँ लेखेका छौँ। अनि इतिहासको पुस्तकले चाहिँ तयारी, कविताको पुस्तकले ख्रिस्टको आकाङ्क्षा, अनि अगमभक्तको पुस्तकले चाहिँ आगमनको आशा, ख्रिस्टको आगमनको आशा, अय्यूबको पुस्तकले ख्रिस्टको ख्रिस्टबाट मध्यस्थताको र अन्तर्विन्तीको आकाङ्क्षा भनेर हामीले लेखेका छौँ। अनि नयाँ करारको पनि यो सुसमाचार हेर्नेले चाहिँ ख्रिस्टको निम्ति प्रकट गरेको कुराहरू बताएको छ। अनि सृष्टिको बारेमा नि लेखेको छ, सृष्टिको बारेमा चाहिँ अब नीतिहरू मैले राम्रोसँग टिपेको टिपेन, त्यसको पनि म सरस्वती भन्नेछु। अनि सृष्टि चाहिँ ईसापूर्व 42 अनि जल प्रलय 2400 ईसापूर्व 2400, बाबेलको धरहरा ईसापूर्व 2250, अब्राहमको बोलावट 2166, मिश्रमा हिब्रूहरू 1876, प्रस्थान हिब्रूहरू चाहिँ प्रस्थान गरेको 1450, अनि कनान प्रवेश गरेको चाहिँ 1410, न्यायकर्ताको समय चाहिँ 1350, समयको समय चाहिँ 800, राजा साउल चाहिँ 1051 ईसापूर्व, अनि दाउदे 1011, सुलेमन 971, सोलोमनपछि राज्य विभाजन भएको कुराहरू छ। अनि त्यसभन्दा पछाडि चाहिँ मैले धेरै राम्रोसँग टिपेको छैन, त्यसको लागि माफ गर्नु होला। हुन्छ, यो परिचयको पुस्तकबाट चाहिँ मैले सरस्वती मैले जे टिपेको छु त्यो चाहिँ मैले भनेको छु। हुन्छ, अर्को क्लासको लागि चाहिँ हामी अर्को साथीले दिन्छौँ सिर्जनालाई। पहिलोचोटिको क्लासको उहाँले एकदमै असल तरिकाले रिभ्यू गर्न जानुभएको छ। साँच्ची नै हजुरहरू छुट्यो भने त्यहाँ हजुरहरूलाई एकदमै क्लियर तरिकाले उहाँले रिभ्यू गरेर जानुभएको छ। जो चाहिँ दोस्रो क्लास पढेको छ, जो चाहिँ उत्पत्तिदेखि चाहिँ दाइले हाम्रो आदरणीय दाइले चाहिँ सुरु गर्नुभएको थियो क्लासहरू। यहाँ हामीलाई चाहिँ उत्पत्तिको पुस्तक चाहिँ कसले लेखेको भन्ने कुरा बारेदेखि चाहिँ उहाँले सुरुवात गर्नुभएको थियो। विशेष गरेर उत्पत्तिको पुस्तक चाहिँ हामीले मोसाले लेखेको हो भनेर विश्वास गर्दछौँ। र कतिपय विज्ञहरूले जो चाहिँ बाइबलको विज्ञहरूले चाहिँ कतिपय अवस्थामा यसलाई लेखेको हो भनेर पनि भन्न सकिन्छ भन्छ। र हामी चाहिँ मोसाले लेखेको हो भनेर विश्वास गर्दछौँ। अनि किन हामी विश्वास गर्दछौँ र ती प्रमाणहरू चाहिँ के छ होइन, मोसाले लेखेको हो भनेर चाहिँ उत्पत्ति पुस्तक मोसाले नै लेखेको हो भनेर चाहिँ हामी किन भन्दछौँ त तिनवटालाई के भन्छ प्रमाणहरू हाम्रो माझमा आएको छ। र पहिलोचोटि त हामीले यहुदीहरूले 5 पुस्तकहरूलाई जो मोसाको व्यवस्था भन्ने गर्दछ र जुन पञ्चग्रन्थ उत्पत्ति प्रस्थान देवी गति व्यवस्था जो चाहिँ मोसा यहुदीहरूले चाहिँ मान्ने गर्दथे मोसाको व्यवस्था हो भनेर चाहिँ, र यीशु ख्रीष्ट स्वयंले पनि मोसाको व्यवस्था भनेर भनेको छ त्यो पञ्चग्रन्थलाई, र परमेश्वर स्वयं आम्ने सामने पनि मोसासँग बोलेको थियो र बोल्नुभएको थियो। अनि यदि हामीले यी तिनवटा प्रमाणद्वारा चाहिँ हामीले मोसाले लेखेको हो भनेर चाहिँ भन्ने गर्दछौँ। र हामी उत्पत्तिको उत्पत्ति 1 चाहिँ 1:2 चाहिँ हामी विज्ञहरूले जो बाइबलको विज्ञहरूले चाहिँ त्यहाँ एकदमै ठुलो ग्याप छ, धेरै समयसम्मको ग्याप छ भनेर चाहिँ हामीलाई उहाँले बताउनु भएको थियो। अनि यहाँ चाहिँ हामी विश्वास गर्दैनौँ कि त्यहाँ ग्याप छ भनेर, समयहरू चाहिँ त्यहाँ केही ग्याप छ भनेर चाहिँ हामी विश्वास गर्दैनौँ, किनकि त्यहाँ चाहिँ अनि भन्ने शब्दले चाहिँ त्यहाँ जोडिएको छ, जहाँ चाहिँ त्यो कारणले चाहिँ हामी ग्याप छ भनेर चाहिँ भन्न सक्दैनौँ। अनि हामीले उत्पत्ति 1:26-27 चाहिँ परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो। अनि र 2:7 पनि हामी पाउँछौँ, अनि जब मैले चाहिँ यो उत्पत्तिको पुस्तकलाई अध्ययन गर्दै थिएँ
हबा हबा थिए ना है ना आदम संसार हबा थिए ना तेरी के रचे आदम में से आगे आरु नियम और बमशिरवान पाए करते हो तेरी कारण में से इतने सजीले तरीके ने हबा लाए फसों में सके करते हो जान से जाल जेल मार उसके से फसों में सके करते हो निराग पाए करते हो कि ना कि हबा के बच्चे ले आदम को कवरी छात्र सहजे के नगर्नु भन्ने कुरा चाहिँ आदमले पाएको थियो र ती कुराहरू चाहिँ अनि ती कुराहरू चाहिँ आदमद्वारा चाहिँ हब्बालाई दिएको थियो अनि ती हब्बा चाहिँ आफ्नो पतिको कभरिङबाट आफ्नो पतिको छत्र छायाबाट चाहिँ उतारिएको थियो र त्यतिखेर चाहिँ शैतानले चाहिँ फसाउने मौका अर्थात् पाप गर्नलाई चाहिँ उसलाई उत्साहेको र ऊ फसेको हामी पाउँछौँ र आफ्नो पतिलाई पनि दिएको हामी पाउँछौँ अनि पतिले पनि त्यहाँ खाएको पाउँछौँ किनभने त्यहाँ चाहिँ आफ्नो पतिले चाहिँ एकदमै प्रेम गर्थ्यो त्यही कारण चाहिँ खाएको भन्ने चाहिँ पाउँछौँ अनि उत्पत्ति छको दस अध्यायसम्म चाहिँ हामी चाहिँ नुहाको बारेमा पाउँछौँ होइन जहाँ चाहिँ हामी त्यहाँ पनि नुहामा जो चाहिँ भनौँ न मानिसहरू कसरी पतन भए होइन संसारमा मानिसहरू कसरी पापहरू भयो र ती मानिसहरू चाहिँ जो चाहिँ नुहा चाहिँ एउटा विश्वास मा चाहिँ अडिएको जो परमेश्वरमा चाहिँ विश्वास गरेको व्यक्ति हो भनेर चाहिँ हामी पाएका थियौँ र पढेको थियौँ र अनि त्यहाँ चाहिँ हामी जतिजना नुहाको परिवारहरूले मात्रै उद्धार पाएको भनेर चाहिँ हामी पाएको थियौँ र त्यहाँ पनि हामी चित्रहरू पाएका थियौँ कि हामी जतिजनाले चाहिँ त्यो ढुङ्गामा चाहिँ पछि ती मानिसहरूले चाहिँ उद्धार पाए अर्थात् तिनीहरू चाहिँ बाँचेको हामी देख्छौँ अनि त्यस्तै जतिजनाले अहिलेको हामी यो अहिलेको समयमा हामी हेर्छौँ भने जतिजनाले यीशुख्रिस्त चाहिँ एउटा ढुङ्गा हुनुहुन्छ जहाँ चाहिँ यीशुख्रिस्तलाई विश्वास गर्छ ती मानिसहरू चाहिँ स्वर्गमा जानेछन् अर्थात् बाँच्नेछन् उद्धार पाउनेछन् मुक्ति पाउनेछन् भनेर हामी पढेका थियौँ र उत्पत्ति एकको एकदेखि चाहिँ अनि एकको एकदेखि एघार अध्यायसम्म चाहिँ हामी पाउँछौँ कि मानिसलाई चाहिँ आक्रमण गर्ने वन पनि यही हो र जानुपर्ने कुराहरू पनि अध्यायहरू पनि यही हो जति पनि मानिसहरूले आक्रमण गर्छन् यी अध्याय एकदेखि एघार अध्यायसम्ममा चाहिँ आक्रमण गरेको हामी पाउँछौँ र यी कुराहरू पनि हामीले जान्न जरुरी छ भन्ने कुरा हामी सिकेका थियौँ अनि त्यसपछि सबै सिकिसकेको अनि त्यसपछि विश्वव्यापी जल प्रलयको कुरामा आएको थियो अनि जल प्रलयको कुराहरूमा हेर्नु पर्दाखेरि चाहिँ कसैले चाहिँ स्थानीय जल प्रलय भएको हो र कसैले चाहिँ विश्वव्यापी जल प्रलय भएको हो भनेर चाहिँ भन्ने गर्छन् होइन अनि विश्वव्यापी जल प्रलय हो भनेर चाहिँ अनि ती प्रमाणहरू तिनवटा दिनुभएको थियो परमेश्वरले भन्नुभयो सारा पृथ्वी को थोकलाई चाहिँ म नष्ट गर्नेछु भनेर चाहिँ उहाँले बताउनु भएको थियो र परमेश्वरले चाहिँ उहाँलाई भन्नुभएको थियो अनि त्यही कारणले चाहिँ हामी विश्वव्यापी हो भनेर विश्वास गर्दछौँ किनकि परमेश्वर चाहिँ त्यहाँ सारा भन्छ सबै पृथ्वीमा जति पनि छ कुनादेखि काप्चासम्म काप्चादेखि तापुसम्म सबै कुरा चाहिँ परमेश्वरले नष्ट गर्नेछु भनेर चाहिँ सारा भन्ने शब्द चाहिँ सबै भन्ने शब्द सबै भन्ने हामी चिन्दछौँ भनेर गरेको थियौँ र अनि दोस्रोमा छ जीव अवशेष भएको कारणले गर्दा होइन जति पनि जीवहरूको हामी अवशेषहरू पाउँछौँ ती कारणले पनि भएको भएर हामी पाउँछौँ र तिन नम्बरमा चाहिँ ठुला ठुला माछाका अवशेषहरू अनि कतै यहाँ हाम्रो सगरमाथाहरूमा पनि पाएको अर्थात् हिमालयहरूमा नै देखिएको हामी भनेर हामी थाहा पाउँदछौँ र त्यो ती कुराहरू प्रमाण भएको हामी पाउँदछौँ र मानिसहरूले स्थानीय जल प्रलय हो भनेर पनि किन भन्दछ त ती कुराहरू पनि हामी बुझाएर हामी ती प्रमाणहरू पनि छ किन भन्छ भने वैज्ञानिकहरूले चाहिँ 40 दिनसम्म पानी पर्दाखेरि चाहिँ पृथ्वी चाहिँ दुख्दैन भन्ने कुरा चाहिँ विश्वास गर्दछन् वैज्ञानिक अनुसार चाहिँ अनि त्यसपछि यी कुराहरू चाहिँ हामी उत्पत्ति 7:10-11 र 8:1 पनि हामी हेरेका थियौँ र पृथ्वी चाहिँ विशेष गरी 2% भाग चाहिँ पानीले र 1% चाहिँ जमिनले भएको कारणले गर्दा र मानिस चाहिँ एक ठाउँमा बसेको मानिसहरू चाहिँ अर्को देशमा अर्थात् अर्को ठाउँमा चाहिँ जान सक्दैन किनकि समुद्रहरू चाहिँ अर्थात् पानीको भाग चाहिँ अनि धेरै छ भनेर चाहिँ
अनि मानिसहरूले स्थानीयमा चाहिँ जल प्रलय भएको हो है भनेर चाहिँ विश्वास गर्दछन् भनेर चाहिँ भनेको हामी ती प्रमाणहरू थियो। र अर्को अर्को चाहिँ समुद्रको टापुहरूमा अर्थात्मा जति पनि त्यो के भन्छ अरे उकालो टापुमा जति पनि त्यो पानीहरू भरिँदै जाने क्रममा चाहिँ त्यतिखेर जीव जन्तुहरू चाहिँ मासतिर जाने क्रममा चाहिँ त्यतिखेर चाहिँ उनीहरूको अवशेषहरू हामी भेटाएको कारणहरूले पनि अनि त्यहाँ हामी ती कुराहरू पनि हेरेका थियौँ। र हामी चाहिँ विश्वास गर्दछौँ कि जल प्रलय चाहिँ विश्वव्यापी भएको हो भनेर, किनकि परमेश्वरले चाहिँ भन्नुभएको छ म चाहिँ सारा संसारमा भएको थोकहरूलाई चाहिँ नष्ट गर्नेछु भनेर भन्नुभएको कारणले हामी चाहिँ के भन्छ अरे विश्वव्यापी जल प्रलय हो भनेर चाहिँ हामी विश्वास गर्दछौँ। स्थानीयमा धन्यवाद हाम्रो दिदी र बहिनीलाई, उहाँले राम्रोसँग बताउनु अझ फेरि सबै बताउँ भने फेरि दुईवटा क्लासको दुई घन्टा नै लिन्छ होइन, त्यो भएको कारणले गर्दा उहाँले पुरै हामीले यहाँबाट बुझ्न सक्छौँ कि उहाँले सबै कुराहरू टिपेर राख्नुभएको छ भन्ने कुराहरू हामी पाउँदछौँ। हुन्छ, आजको दिनमा हामी प्रश्नको पुस्तक हामी अध्ययन गर्नेछौँ। प्रस्थानको पुस्तक हामी सुरु गर्नेछौँ। प्रस्थानको पुस्तकको शीर्षक चाहिँ यो पुस्तक हिब्रू बाइबलको दोस्रो पुस्तक अथवा बेएलए स्मोट अर्थ नाउँहरू यी हुन्, जो यस पुस्तकको पहिलो वाक्यांश हो यसलाई छोटकरीमा स्मोट भनिन्छ, हिब्रूमा स्मोट भनिन्छ। सेप्टू एजेन्टमा यस पुस्तकमा नाम अङ्ग्रेजीमा एक्सट अर्थ यात्राको निम्ति बाहिर निस्कने काम र नेपालीमा प्रस्थानको पुस्तक भनिएको छ। मिश्रबाट इस्रायलको प्रस्थान नै यस पुस्तकको प्रमुख विषय भएको कारणले यसको शीर्षक यस्तो प्रस्थान राखिएको हो भन्ने कुरा हामी पाउँदछौँ। तर यस पुस्तकले यस घटनाभन्दा अन्य कुराको बारेमा पनि बताउँदछ। मिश्रदेखि भएको प्रस्थानको वर्णन 13:17-15 अनि 15:21 गरिएको छ। त्यति मात्र नभएर इसरायलीहरूको परिस्थिति र मिश्रदेखि सिनैसम्मको यात्रामा इसरायलीहरूले भोगेका केही घटनाहरूको पनि यसमा वर्णन गरिएको हामी पाउँदछौँ। अब यो पुस्तकका लेखक को हुन् त, प्रस्थानको पुस्तकका लेखक छन्, प्रस्थानको पुस्तक लेखक को हुन् भन्ने बारेमा विद्वानहरू बिच अझ नै सहमति भएको छैन। यो पुस्तकका लेखक मोसा होइनन् र यो धेरै पछि लेखिएको हुनुपर्छ भन्ने पूर्व अनुमान राख्दै सन्देहवादी विद्वानहरू यस पुस्तकको विस्तृत विश्लेषणमा जाँच गर्दछन्। मोसाले लेखेका होइनन् भन्ने कुराहरूमा यिनीहरूले धेरै विद्वानहरूले भनिरहेका छन्। तर मोसा सिनै पर्वतको छेउमा बसेको बेलामा अथवा यसको केही समयपछि उनले यो पुस्तक लेखे भने इभान्जेलिकल विश्वास गर्दछन्, बाइबलले दिने स्पष्ट साँची भनेको पनि यही दृष्टिकोण नै हो, ताकि यो पुस्तक चाहिँ मुसाले नै लेखेका हुन् भन्ने कुराहरू बाइबलले स्पष्ट रूपमा साँची दिदछ। अनि मुसामा यस्तो काम गर्ने योग्यता थियो भने बाइबलले सुस्पष्ट बताउँदछ, मुसालाई मिश्रीहरूका सारा विधानमा शिक्षा दिइन्थ्यो भनेर प्रेरित 7:12 पनि, नयाँ करारमा प्रेरित 7:12 पनि लेखिएको छ। अब यस पुस्तकका लेखक मुसा नै हुन् भने प्रस्थानको पुस्तकले स्पष्टता यस प्रमाणित गर्दछ। अमालेकीहरूसित यहुसीहरूका सैनिक भिडन्तका घटनाहरू लेख भनेर अनि परमेश्वरले चाहिँ मुसालाई आदेश दिनुभयो, एउटा पुस्तकमा लेख भनेर भन्नुभयो प्रस्थान 17:14। यसका प्रमाणहरू मुसाले लेखेका हुन् यो पुस्तक भन्ने प्रमाणहरू। अनि तब मुसाले परमप्रभुका सबै वचनहरू लेखे भनेर अनि 24:4 पनि लेखिएको छ, प्रस्थान 24:4 पनि लेखिएको छ। यही अभिलेखलाई करारको पुस्तक भनियो, 24:7 यही अभिलेखलाई करारको पुस्तक पनि भनियो। अनि सिनै पर्वतमा परमप्रभुले मुसालाई यी कुरा लेख भनेर पनि भन्नुभयो, 34:27। अनि मुसाले सिनैबाटीमा त्यस करारका वचन लेखे भनेर अनि 34:28 पनि भनिएको छ। त्यो थुप्रै प्रमाणहरू छ,
मोसाले शिला पाटीमा त्यसको आधारका वचन लेखे भनेर 34:28 पनि भनिएको छ। पञ्चग्रन्थका अन्य भागहरूमा पनि मोसाले यो पुस्तक लेखेको प्रमाणित गर्दछ। जस्तै व्यवस्था 21:9 अनुसार मोसाले व्यवस्था लेखे भनेर पनि त्यहाँ भनिएको छ। जति सक्दो छिटो हामी लेखौँ। व्यवस्था 31:4 पनि मोसाले यस व्यवस्थाका वचनहरू सुरुदेखि अन्त्यसम्म लेखी सिद्ध्याए भनेर भनेको छ। व्यवस्था 31:4 मोसाले यस व्यवस्थाका वचनहरू सुरुदेखि अन्त्यसम्म लेखी सिद्ध्याए भनेर पनि पुरानो करारमा अनि पुरानो करारमा अन्य पुस्तकहरूमा पनि छ। जस्तै मोसाको व्यवस्थामा लेखिएका उहाँका विधिहरू र आज्ञाहरू पालन गर भने दाउदले पनि सोलोमनलाई चाहिँ जिम्मा दिए। यति मात्र नभएर मुसाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू पालन गर भने दाउदले सोलोमनलाई जिम्मा दिएका छन् 2 राजा 2:3। अनि इजरायलले पनि मुसाको व्यवस्थाको पुस्तकबाट पढे नहेमिया 5:1। इजरायलले पनि मुसाको व्यवस्थाको पुस्तकबाट पढे। अनि पञ्चग्रन्थलाई पनि मुसाको पुस्तक भनिन्छ नहेमिया 13:1 अनि यी कुराहरू पाउँदछौँ। र यस्ता थुप्रै अरू हामीले बाइबलमा हेऱ्यो भने लगभग हजारौँ पदहरूले मुसाले लेखेका भन्ने कुरा यस्ता प्रमाणहरू पाउँछौँ। त्यसमध्ये केही पदहरूमा तपाईँहरूले सामान्यमा अहिले यो प्रश्नको पुस्तक मुसाले नै हो भनेर हामी पक्का हुनको लागि यी पदहरू तपाईँहरूलाई दिएको छ। अब लेखिएको मिति कुन सम्बन्ध मिति सम्बन्धी पनि धेरै वाद विवाद नै छ। कुन समयमा लेखिएको भनेर कतिपयले ख्रिस्टपूर्व 1290 रामसेन द्वितीयको शासनकालमा भएको भन्दछन्, भने अन्य विद्वानहरूले ख्रिस्टपूर्व 1446 अमेनहोतेप द्वितीयको शासनकालमा भएको भन्दछन्। तर बाइबलीय अभिलेख अनुसार ख्रिस्टपूर्व 1446 नै हुनुपर्छ। उनले यो पुस्तक लेखे भने मान्नु तर्कसङ्गत हुँदछ। अनि पुस्तकको उद्देश्य र मूल विषय, अब यो पुस्तकको उद्देश्य र मूल विषय भनेको इसरायलीहरूको दासत्वबाट इसरायली आश्चर्यजनक छुटकारा भएको घटना र परमेश्वरले एउटा नयाँ संविधान अर्थात् मुसाको व्यवस्था मुसाको अधीनमा धर्मतान्त्रिक जाति स्थापना गर्नुभएको घटना यस पुस्तकमा प्रमुख केन्द्रीय घटनाहरू हुन् भनेर हामी पाउँदछौँ। अब हामी एकदमै स्लो रूपमा जानेछौँ। अघिका कुराहरू नलेखे तापनि दिमागमा राखे तापनि अब चाहिँ हामीले लेख्न आवश्यकता छ। अब हामी यो पुस्तकको रूपरेखा हेर्नेछौँ। जब यो रूपरेखा यदि हामी टिप्छौँ भने हामीलाई यो प्रस्थानको सबै पुस्तकहरू बुझ्नको लागि हामीलाई सजिलो पर्दछ। हामी यो रूपरेखा अनुसार नै हामी यो प्रस्थानको पुस्तकलाई हामी अध्ययन गर्नेछौँ। पहिलो नम्बर विश्वबाट परमप्रभुका मानिसको उद्धार भनेर 1:18 हामी पाउँदछौँ। मिश्रबाट परमप्रभुका मानिसको उद्धार, मिश्रबाट परमप्रभुका मानिसको उद्धार 1:18, जुन चाहिँ मिश्रमा इसरायलीहरूलाई अत्याचार 1, त्यसको अब सानो उद्धार, मिश्रमा इसरायलीहरूको अत्याचार 1:1 पनि फेरि हामी रूपरेखामा जानेछौँ। पृष्ठभूमि मिश्रमा इसरायलीहरू 1:1-7 एक नम्बर हाल्नुहोस्, त्यसपछि क लेख्नुहोस् अनि कको अथवा यस्तो गर्नुहोस् सो मिश्रबाट परमप्रभुका मानिसको उद्धार भनेर अ हाल्नुहोस्, अ लेख्नुहोस्, त्यसपछि मिश्रमा इसरायलीहरूलाई अत्याचार भनेर क राख्नुहोस् अनि त्यसपछि 1 राख्नुहोस्। पृष्ठभूमिमा मिश्रमा इसरायलीहरू 1:1-7 मिश्रबाट परमप्रभुका मानिसको उद्धार भनेर प राख्नुहोस्, त्यसपछि कमा मिश्रमा इसरायलीहरूलाई अत्याचार 1:1। अब 1:18 छ त्यसको पनि अब 1:1 मिश्रका इसरायलीहरूलाई अत्याचार अनि त्यो 1:1 पनि फेरि रूपरेखा पृष्ठभूमि भनेर मिश्रमा इसरायल अथवा इसरायलीहरू 1:1-7 अनि त्यसपछि अत्याचार अथवा थिचोमिचोमा फारूको अधीनमा इसरायल, थिचोमिचोमा फारूको अधीनमा इसरायल 1:8-22। अब ख लेख्नुहोस्,
हमन मिश्रबाट आएका इस्रायलीहरूका छुटकारा दाता, मिश्रबाट आएका इस्रायलका छुटकारा दाता दुईदेखि चार अध्याय लिएर आउँदछौँ। इस्रायलीका छुटकारा दाता अब एक नम्बरमा दुईदेखि चार अध्यायको रूपरेखा, मिश्रमा मुसाको जन्म र उनले पाएको पाएका सुरक्षा। मिश्रमा मुसाको जन्म र उनले पाएको सुरक्षा। जब हामी यो रूपरेखा लेखेर राख्दछौँ भने भोलिको दिनहरूमा वचन तयार गर्नको लागि, वचन प्रचार गर्नको लागि पनि त्यसलाई सजिलो हुन्छ। अनि दुई नम्बरमा मुसा विधानतिर भागेका, दुईको एघारदेखि चारको सत्रसम्म। मुसा निधानतिर भागेका, दुईको एघारदेखि लिएर चारको सत्रसम्म हामी यो कुरा पाउँदछौँ। अनि मुसा मिश्र फर्केका, चारको अठारदेखि एकतिससम्म। मुसा मिश्र फर्केका, चारको अठारदेखि एकतिससम्म हामी पाउँदछौँ। त्यसपछि ग नम्बर भयो होइन, मिश्रमा फारोसँग मुसाको सङ्घर्ष। मिश्रमा फारोसँग मुसाको सङ्घर्ष, पाँचको एकदेखि लिएर बाह्रको छत्तिससम्म। एकदेखि लिएर बाह्रको छत्तिससम्म, पाँचदेखि बाह्र। त्यसको एक नम्बरमा फारोसँग मुसाका भिडन्तहरू, फारोसँग मुसाका भिडन्तहरू, पाँचको एकदेखि सातको तेह्रसम्म। पाँचको एकदेखि सातको तेह्रसम्म। अब मिश्रलाई परमेश्वरका दश दण्डहरू, मिश्रलाई परमेश्वरका दश दण्डहरू, सातको चौधदेखि बाह्रको छत्तिस। मिश्रलाई फारोका दश दण्डहरू, सातको चौधदेखि बाह्रको छत्तिस। त्यसपछि गहना मत होइन, मिश्रबाट इस्रायलको छुटकारा हुनु, मिश्रबाट इस्रायलको छुटकारा, बाह्रको छत्तिसदेखि लिएर सैतिसदेखि लिएर अठारको सत्ताइससम्म। बाह्रको सैतिसदेखि लिएर अठारको सत्ताइससम्म मिश्रबाट इस्रायलको छुटकारा। अनि एक नम्बरमा मिश्रमा समुद्रतिर पलाए, मिश्रमा समुद्रतिर पलाए, बाह्रको सैतिसदेखि तेह्रको बाइससम्म। बाह्रको सैतिसदेखि तेह्रको बाइससम्म। अनि लाल समुद्र तरेका, दुई नम्बर चौध अध्याय, लाल समुद्र तरेका चौध अध्याय। तिन नम्बर छुटकाराको निम्ति मुसा र मरियमद्वारा प्रशंसा। तिन नम्बर छुटकाराको निम्ति मुसा र मरियमद्वारा प्रशंसा, पन्ध्रको एकदेखि एक्काइस। पन्ध्रको एकदेखि एक्काइस। अब चार, सिनै पर्वततिर यात्रा, पन्ध्रको बाइसदेखि अठारको सत्ताइस। सिनै पर्वततिर यात्रा, पन्ध्रको बाइसदेखि अठारको सत्ताइस। अब हामी आ एउटा खण्ड एकदेखि अठार अध्यायसम्मको रूपरेखा सिद्धि होइन, भनेपछि अब अलेखेका थिए भने आमा परमेश्वरका मानिसहरूलाई सिनैमा भएको प्रकाश भनेर उन्नाइसदेखि चालिस अध्यायसम्म। परमेश्वरका मानिसहरूलाई सिनैमा भएको प्रकाश अथवा सिनै पर्वतमा भएको, सिनै बुझ्नुहुन्न भने सिनै पर्वतमा भएको प्रकाश, परमेश्वरका मानिसहरूलाई सिनैमा भएको प्रकाश उन्नाइसदेखि चालिस अध्याय आएको। अब क नम्बर, क नम्बरमा आफ्ना मानिसहरूसँग परमेश्वरको करार, आफ्ना मानिसहरूसँग परमेश्वरको करार उन्नाइसदेखि एकतिस अध्याय। आफ्ना मानिसहरूसँग परमेश्वरको करार, करार उन्नाइसदेखि एकतिस अध्याय। त्यसको अब एकमा, एक नम्बरमा व्यवस्थाबारे प्रकाश दिनको निम्ति परमेश्वर, परिवेश,
व्यवस्थालाई प्रकाश दिनको निम्ति परिवेश 19 अध्याय व्यवस्था दिनको निम्ति अथवा व्यवस्थालाई प्रकाश दिनको निम्ति परिवेश अथवा वातावरण सिर्जना 19 अध्याय अनि दुई नम्बरमा 10 आज्ञा 20:1-21 दुई नम्बरमा 10 आज्ञा 20:1-21 तिनमा करारको पुस्तक 20:22-24 तिनमा करारको पुस्तक 20:22-24 चार नम्बरमा धर्मानुष्ठानका नियमहरू अथवा धर्मका नियमहरू भन्नुहुन्छ धर्मानुष्ठानका नियमहरू 24:12-31:18 24:12-31:18 अब ख नम्बर परमेश्वरका मानिसहरूको असफलता र पुनः प्रतिष्ठा परमेश्वरका मानिसहरूको असफलता र पुनः प्रतिष्ठापन 32:34 त्यसको अब एक नम्बर इसरायलद्वारा करार भङ्ग 32:1-33:6 परमेश्वरद्वारा करार नवीकरण दुई नम्बर परमेश्वरद्वारा करार नवीकरण 33:7-34:35 अब ख होइन पवित्र वासस्थान निर्माण 35:40 पवित्र वासस्थान निर्माण 35:40 एक नम्बर निर्माणको तयारी 35:1-36:7 दुई नम्बर पवित्र वासस्थान निर्माणको तयारी एक नम्बर 35:1-36:7 पवित्र वासस्थान निर्माण दुई नम्बर 36:8-39:31 अनि पवित्र वासस्थानको निर्माण कार्य सम्पन्न 39:32-43 चार पवित्र वासस्थानमा भेला 40:1-33 अब छ नम्बर आफ्ना मानिसहरूसँग परमेश्वरको वास 40:34-38 अब हामीले सरस्वती रूपमा प्रस्थानको पुस्तकको रूपरेखा हामीले देखेका छौँ र यो रूपरेखालाई यदि हामीले आफ्नो दिमागमा राख्यो भने यो प्रस्थानको पुस्तक सिद्धि मैले आज दुईवटा क्लासमा सिक्याउने कि भन्ने प्रयास गरेको थिएँ सायद सिद्धि दिने रहेछ योभित्र थुप्रै कुराहरू रहेछन् होइन त्यो भएको कारणले गर्दा प्रयास चाहिँ गरिरहेछ के हुन्छ यो पुस्तक यो प्रस्थानको पुस्तकको मुख्य व्यक्तिहरूको रूपमा हामी मोसा हारुन र हारुन तिनजना व्यक्तिहरूलाई पाउँदछौँ यो प्रस्थानको मुख्य व्यक्तिहरू भनेर अनि मुख्य शब्द भनेको यो पुस्तकका मुख्य शब्दहरू उद्धार प्रकाश र व्यवस्था यो पुस्तकका मुख्य शब्दहरू उद्धार प्रकाश र व्यवस्था अनि मुख्य धारणा भनेको उद्धारकर्ताको रूपमा परमेश्वर मुख्य धारणा उद्धारकर्ताको रूपमा परमेश्वर अब एकको एघार अब एकदेखि एघार अध्याय अब दासत्वको जीवनमा हामी पाउँदछौँ परमेश्वरले अब अब्राहमसँग करार बाँध्नुहुँदा उनलाई भन्नुभयो उनका सन्तान 400 वर्षसम्म परदेशमा कमारा हुनेछन् होइन कमारा हुनेछन् तर त्यस दासत्वबाट परमेश्वरले तिनलाई छुटकारा दिनुहुनेछ फेरि छुटकारा दिनुहुनेछ भनेर उत्पत्ति 15:12-16
समुद्रमा त्यो कुराहरू परमेश्वरले भन्नुभएको थियो। अब हामी उत्पत्तिको पुस्तक पढेर सिद्ध्याउँदासम्म अब इस्रायलका केही व्यक्तिहरू इस्रायलीहरू गएर अब मिश्रमा बसोबास गरेका छन् अनि याकुबको मृत्युपछि अब त्यसपछि सिद्धिएको छ, बन्द भएको छ उत्पत्तिको पुस्तक र त्यसपछि 400 वर्षको दासत्वकालको जीवन अब इस्रायलीहरूले त्यहाँ बिताइरहेका छन्। अब 400 वर्ष बिताइसकेपछि अब त्यसपछि इस्रायलीहरू के भइरहेका छन्, अब दासत्वमा परिरहेका छन्, थिचोमिचोमा परिरहेका छन्। अनि परमेश्वरले उत्पत्ति 15:12-14 गरेको जुन प्रतिज्ञा दियो अब त्यो प्रतिज्ञालाई गएर प्रस्थानको पुस्तकमा लिएर अब परमेश्वरले अब सम्झनुहुन्छ। अब 400 वर्षसम्म दासत्वमा इस्रायल जिए, अब थिचोमिचोमा परे, अब त्यहाँबाट निकाल्नको लागि अब परमेश्वरको योजना त्यहाँ भइरहेको छ। अब यहाँ चाहिँ हामीले हेऱ्यौँ भने अब मूसाको बारेमा हामी पाउँदछौँ, तिनवटा व्यक्तिहरूको बारेमा हामीले सरस्वती रूपमा यिनीहरूको भूमिका हेर्नेछौँ, भूमिका मात्र, अनि त्यसपछि हामी जानेछौँ मूसा। हामी पहिलो कुरा मूसाको बारेमा पाउँदछौँ भने जस्तै परमेश्वरले जुन कुराहरू गर्नुभयो त्यो प्रतिज्ञा, अनि त्यसपछि अब इस्रायलमा भएका इस्रायलीहरू अब मिश्रमा भएकालाई दासत्वबाट निकाल्नको लागि परमेश्वरले अब मूसा जस्तो व्यक्तिलाई त्यस ठाउँमा अब जन्म दिनुभएको छ, मूसा जस्तो व्यक्तिलाई। त्यो समयमा एकदमै के थियो, अब इस्रायलीहरूका बच्चाहरू जन्मने बित्तिकै मार्ने कुराहरू सुरु भइरहेको थियो, तर त्यस्तो अवस्थामा पनि अब मूसालाई परमेश्वरले चाहिँ त्यहाँ सुरक्षित राख्नुभएको छ। अब यी मूसा भनेका एउटा लेवीको वंशमा जन्मिएका मूसा थिए, यी चाहिँ मूसा भनेको लेवीको वंशमा जन्मिएका मूसा थिए, अथवा यसको मूसाको अर्थ तानेर निकाल्नु, कतिले पानीबाट निकाल्नु भन्ने अर्थ हुन्छ भनेर भन्छन् भने वास्तविक हिब्रू अनुसार हामीले हेऱ्यौँ भने तानेर निकाल्नु भन्ने कुराहरू हो। कतिले पानीबाट निकालिएको भन्छन् तर वास्तविक अर्थ चाहिँ निकाल्नु अथवा तानेर निकाल्नु भन्ने हुँदछ। जे भए पनि हामी भन्न सक्छौँ, अथवा पानीबाट निकालिएको पनि भन्न सक्छौँ अथवा तानेर निकाल्नु पनि हामी भन्न सक्छौँ। तर यो शब्द मिश्री भाषामा बालक भन्ने शब्दसँग मिल्दोजुल्दो छ, जुन मूसा भन्ने शब्द चाहिँ हिब्रू भाषामा चाहिँ बालक भन्ने शब्दसँग मिल्दोजुल्दो छ। अनि मूसाको जन्मको समयमा हिब्रूहरूमाथि ठुलो अत्याचार थियो, बालक जन्माउन नपाइने थियो, छोरा भएपछि मारिनु पर्थ्यो र छोरी भएपछि त्यसलाई जिउँदो राख्नु छोडिदिन्थ्यो। तर यो समयमा पनि एउटा मूसा जस्तो मूसालाई परमेश्वरले चाहिँ सुरक्षा दिएको हामी पाउँदछौँ। मूसाको बारेमा हामी यति नै। त्यसपछि हारुनको बारेमा पाउँदछौँ। हारुन भनेको मूसाको दाजु र मरियमका भाइ थिए, को थिए, हारुन भनेको मूसाको दाजु र मरियमका भाइ थिए। हामी प्रस्थान 6:20 पाउँछौँ र 7:7 इस्रायलीहरू र मिश्री राजा फारो बीच तिनी मूसाको मुखपात्र बने, जुन हारुन चाहिँ के भए मूसाको मुखपात्र बने प्रस्थान 4:12। अनि फारोको सामुन्ने केही आश्चर्य काम पनि गरे, हारुनले फारोको समयमा केही आश्चर्य काम पनि गरेका छन् प्रस्थान 7:8। सिनै पर्वतमा मूसासँग थिए र परमेश्वरले त्यहाँ दिनुभएको दर्शनमा पनि सहभागी बने, परमेश्वरले त्यहाँ दिनुभएको मूसालाई दिनुभएको दर्शनमा पनि हारुन चाहिँ सहभागी बनेका थिए। हामी यो प्रस्थान 19:24-24 पाउँ। तर मूसा लामो समयसम्म नफर्कदा तिमीले सुनको बाछो बनाए र अनुचित काम गरे जसलाई मूर्ति चाहिँ पूजा गरे। अब यही हारुन जसले आश्चर्य कर्महरू गरे अनि जसले परमेश्वरको प्रकाश पाएका थिए, ती मूसाले पछि गएर मूसा लामो समयसम्म त्यो सिनै पर्वतबाट नफर्किँदा फेरि के भए उनले एउटा सुनको बाछो बनाएर पनि पूजा गर्न पछि परेन मूर्ति चाहिँ। अनि पालको पवित्र वासस्थानमा परमेश्वरले सेवा पुर्याउनुको लागि तिनलाई नै प्रधान पूजाको पदमा र तिनका छोराहरूलाई सहायक पुजारी पदमा नियुक्त गरिएको थियो। यही हारुनलाई यही हारुनको वंशबाट पुजारी बन्न होइन यही हारुनलाई के भएको थियो परमेश्वरको सेवा पुर्याउनुको निमित्त प्रधान पुजारी पदमा र तिनका छोराहरूलाई चाहिँ सहायक पुजारी पदमा नियुक्त गरिएको थियो, जुन अब हामी पुरुषमी पुजारी महापुजारीको बारेमा अब स्त्री वंशबाट गएको कुराहरू हामी थाहा पाउँदछौँ। र प्रायश्चितको दिनमा पूजाका पापहरूका निम्ति रगत चढाउन महापवित्र स्थानमा प्रवेश गर्ने प्रथम व्यक्ति पनि यिनी नै थिए। प्रायश्चितको दिनमा पूजाका
पापहरुका निम्ति रगत चढाउन महापवित्र स्थानमा प्रवेश गर्ने पहिलो व्यक्ति परमेश्वरले करारको सन्धि बनाए त्यो कुराहरूमा पछि आउँछौँ। करारको सन्धि भयो त्यसपछि भेटु नेपाल भयो त्यहाँ विभिन्न कुराहरू थिए त्योभित्र अब बलि चढाउनको लागि जाने पहिलो व्यक्ति महापुजारीको रूपमा जाने व्यक्ति भनेका यी हारुन नै थिए। कालान्तरमा हारुनका सन्तानहरू इसरायलको पुजारीको रूपमा थिए चिनिन थाले। नयाँ करारमा येशूको सिद्ध र अनन्त सेवासँग फरक देखाइएको छ। हेब्रू 5:4-11 तिनले एलिसिबालाई विवाह गरे। यही हारुनले एलिसिबालाई विवाह गरे। तिनका दुई छोरा भए नादान र अबिहू। परमेश्वरप्रति अनाज्ञाकारी भए कारण यो लेवी 10:1 पाउँदछौँ। अनि परमेश्वरले तिनलाई कनान प्रवेश गर्नदेखि वञ्चित गर्नुभयो। होरे पर्वतमा तिनी मरे र त्यही गाडिए। त्यसपछि तिनका छोरा एलाजार प्रधान पुजारी भए। गन्ती 20:22 अनि हारुनको बारेमा यो जानकारीहरू पाउँदछौँ भने अब फारोको बारेमा हामी मिश्र देशका राजालाई दिइने सम्मान उपाधि सुरुको यो मिश्री राजदरबार र औदाको नाम थियो। अब फारो भन्ने कुराहरू हामीले कति भन्छौँ फारो राजा अब उत्पत्तिको पुस्तकदेखि लिएर योसेफको त्योदेखि लिएर अब यहाँसम्म आइसक्यो फारो। धेरै व्यक्तिले भन्छ ऊ त्यो फारो त अझ यहाँसम्म फारो दिएको हुन्छ सुरुमा अथवा नथि भएको व्यक्ति। तर फारो भनेको कुनै पनि राजाको नाम नभएर एउटा राजालाई दिइने एउटा उपाधि थियो। हाम्रो नेपालमा भएको राजालाई दिइने उपाधि चाहिँ श्री पृथ्वीनारायण शाहलाई बडा महाराधिराज पृथ्वीनारायण शाह है। त्यही गरी अब अहिलेको वीरेन्द्रहरूलाई दिनेहरूलाई श्री पाँच महाराजाधिराज दिन्थे। त्यही प्रकारले एउटा उपाधि चाहिँ यो फारो भन्ने शब्द चाहिँ एउटा त्यो राजदरबारमा एउटा माथि अथवा अदालतमा पनि यो शब्द दिइने एउटा शब्द थियो। तर 1450 ईसापूर्वमा राजाका लागि नै यो प्रयोग गरिएको र महाराजाको पर्यावाची शब्दको रूपमा पनि लियो। पर्यावाची शब्द भनेको उस्ता उस्तै हो। महाराजाको पर्यावाची महाराजा भने जस्तै अनि यो चाहिँ फारो भनेको एउटा त्यो पर्यावाची शब्द उस्ता उस्तै फारो भन्नु र महाराजा भन्नु एउटै थियो। अनि पुरानो करारमा धेरै मिश्र देशका प्राचीन फारोहरूका उल्लेख गरिएको छ। अब्राहमको समकालीन फारो अब्राहमको समयमा भएको फारो 1991 1787 थिए भने योसेफको समयमा भएको फारो चाहिँ ईसापूर्व 1700 थिए। यी कुराहरू सायद हामीलाई हेर्न जरुरत छैन। अब हामी यता सिधैजाउँ। परमेश्वरले हिब्रूहरूलाई निकाल्नको लागि 10 विपत्ति ल्याउनु भयो। धेरै मानिसहरूले भन्ने गर्छन् यो 10 विपत्ति ल्याएर निकाल्नुको कारण चाहिँ परमेश्वरको शक्ति सामर्थ्य थाहा होस् भनेर भन्ने गर्दछन्। तर त्यति मात्र नभएर त्यो पनि हो परमेश्वरको शक्ति र सामर्थ्य अरू मानिसहरूले अथवा मिश्रीहरूले सबै व्यक्तिहरूले जानुन् भनेर त्यो ल्याएको कारण थियो भने त्यति मात्र नभएर यी विपत्तिहरूद्वारा मिश्रका देवी देवता जो धेरै थिए अनि परमेश्वरले न्याय गरिरहनु भएको थियो र सबैभन्दा श्रेष्ठ परमेश्वर नै हुनुहुन्छ भन्ने देखाइरहेको थियो। हामी गन्ती 33:4 पाउँदछौँ। अनि फारोका मानिसहरूले तिनलाई चाहिँ हयाथोरका छोरा होरेस देवता भन्दथे। हयाथोरका बाबु एमोन रे थिए। भनेको मतलब त्यो 10 विपत्तिको बारेमा आउँदाखेरि 10 विपत्ति परमेश्वरले ल्याउनुको कारण इसरायलमा त्यतिखेर ती 10 रगत भुसुना झिँगा ती व्यवस्था जे जे छन् नि ती प्रकारका देवी देवताहरूलाई त्यहाँ पूजाआजा गरिन्थ्यो र अनि ती देवी देवताले हाम्रो रक्षा गर्छन् भन्ने तिनीहरूको विश्वास थियो भने अब परमेश्वरले त्यही कुराहरूद्वारा विपत्ति ल्याएर तिनीहरू केही पनि होइनन् त्योभन्दा ठुलो पनि इसरायलका परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरले देखाउनु थियो अनि त्यो भएको कारणले ती विपत्तिहरू पनि त्यहाँ ल्याएका थिए। अनि विपत्तिहरूले उहाँ नै परमप्रभु यहोवा हुनुहुन्छ भने मिश्रीहरूलाई देखाए साथै इसरायललाई पनि त्यहाँ सत्यता देखाए। यो विपत्ति ल्याउनुको कारण ती 10 देवताको पूजा गरिरहेको र त्यो केही होइन भन्ने त्योभन्दा महान परमेश्वर हुनुहुन्छ भने देखाउने यी विपत्तिहरू ल्याएका थिए। अब यो 10 विपत्तिहरूलाई चाहिँ कुन कुन देवता भनेर त्यहाँ पूजा गरिन्थ्यो भन्ने कुराहरू यहाँ दिएको छ। हामी जस्तै विपत्तिहरू 10 विपत्ति र अनि विपत्तिहरूको आक्रमणमा परेका सन्दर्भहरू हामी केही कुराहरू हेर्नेछौँ। नील नदी रगतमा परिणत भयो भनेर हामी जो 7:14-25 पाउँदछौँ।
विपत्ति र मिश्रका देवताहरू भनेर शीर्षक लेख्नुहोस् है, विपत्तिहरू र मिश्रका देवी देवताहरू भनेर। विपत्तिमा पहिलो विपत्ति, हामी यो विपत्ति याद गर्नुपर्ने हुन्छ। पहिलो विपत्ति नील नदीमा, नील नदीमा, नील नदी रगतमा परिणत भएको, सातको चौधदेखि पच्चिससम्म, सातको चौधदेखि पच्चिससम्म पाउँछौँ भने, अब यसलाई चाहिँ, यसलाई चाहिँ हापी अपिस भनी भनिने साँढे देवता, नीलको देवता, साँढे देवता, नीलको देवता अथवा नील नदीको देवता, नीलकी देवी, नीलकी देवी आइसिस, नीलकी देवी आइसिस, अनि भेडा देवता, भेडा देवता, नीलका अभिभावक र अरू भनेर पूजा गरिन्थ्यो। साँढे देवता, नीलको देवी, अनि नीलकी देवी आइसिस, अनि भेडा देवता भनेर पूजा गरिन्थ्यो। त्यो भएको कारणले गर्दा अब त्यो नीलमा परमेश्वरले, परमेश्वरले अब मुसा र हारूनद्वारा त्यो विपत्ति ल्याउनु भएको थियो। अब भेगुत्ताहरू, भेगुत्ताहरूको विपत्ति हामी आठको सोह्रदेखि उन्नाइसमा पाउँदछौँ, आठको सोह्रदेखि, आठको एकदेखि पन्ध्रमा पाउँदछौँ। भेगुत्ताहरूको विपत्ति आठको एकदेखि पन्ध्रमा पाउँछौँ भने, भेगुत्ताको टाउको भएको देवी हेकेत भन्नेको पूजा गरिन्थ्यो। भेगुत्ताको विपत्ति ल्याउनुको कारण भेगुत्ताको टाउको भएको देवी, एउटा हेकेत भन्ने देवीको पूजा गरिन्थ्यो त्यो समयमा। हेकेत भन्ने देवीको पूजा गरिन्थ्यो, अनि त्यो भएको कारणले गर्दा भेगुत्ताको विपत्ति त्यहाँ आएको छ। अर्को तिन नम्बरमा चाहिँ घुसुनाहरू, घुसुनाहरूको विपत्ति जुन चाहिँ आठको सोह्रदेखि लिएर उन्नाइससम्म हामी पाउँदछौँ, जो चाहिँ घुसुनाहरू आठको सोह्रदेखि लिएर हामी उन्नाइससम्म पाउँदछौँ, त्यो मरुभूमिका देउता समेत हुनेको छ। घुसुनाहरू मरुभूमिमा के हुन्छ, बालु हुन्छ होइन, त्यो भएको कारणले गर्दा बालुमा ढ्याङ्ग हाल्दाखेरि घुसुना उब्जन भनिन्छ। त्यो घुसुना, त्यो अर्थ के छ भन्दाखेरि, फेरि त्यो धुलोसरी, धुलोसरी घुसुना थिए भन्ने त्यहाँ अर्थ छ। घुसुनाहरू मरुभूमिका देउता समेत। अनि झिँगाहरू चार नम्बरमा, झिँगाहरूको विपत्ति आठको बिसदेखि बत्तिस, आठको चाहिँ बिसदेखि बत्तिसमा हामी पाउँदछौँ। यसलाई चाहिँ सूर्यदेव, सूर्यदेव रे देव, सम्भवतः झिङ्गाले प्रतिनिधित्व गर्ने उआए चित देउता भनिन्छ। उआए चित देउता, आए चित, सूर्यदेव सम्भवतः झिङ्गाले प्रतिनिधित्व गर्ने आए देवता, सूर्यदेवता भनेर लेख्नुहोस्। अनि पशुधनको मृत्यु, पशुधनको मृत्यु पाँचौँ विपत्ति, पशुधनको मृत्यु पाँचौँ विपत्ति, पशुधनको मृत्यु भन्दाखेरि अब जेठा पशुहरू जन्मेको, सबै जेठा पशुहरू के भएका थिए, मरेका थिए होइन। नौको एकदेखि सातसम्म पाउँदछ भने त्यो चाहिँ गाईको टाउको भएको हेयाथोर देवी, गाईको टाउको भएको हेयाथोर देवी, हेयाथोर भन्ने आधा हो या थोर, गाईको, गाईको, गाईको टाउको भएको हेयाथोर देवी गाईको टाउको भएको हेयाथोर देवी, गुर्बराजको प्रतीक साँढे देवता, साँढे देवता, साँढे देवता भन्दा पनि पूजा गरिन्थ्यो। त्यो भएको कारणले गर्दा परमेश्वरले अब उनीहरूले तिनीहरूको पूजा गर्दाखेरि त्रिश्वर यो बुझ्नुपर्छ, त्यो विपत्ति ल्याउनु कारण साँढे जस्तो, अब साँढेको देवता, गाईको के भनेको छ, गाईको टाउको जस्तो भएको देवीको पूजा गरिन्थ्यो। अब गाई वस्तुहरूमा, भेडा बाख्राहरूमा जुन प्रकारको विपत्ति आउँछ त्यसको पूजा गर्यो भने के हुन्छ, त्यसले चाहिँ बचाउँछ भन्ने तिनीहरूको विश्वास थियो। तर त्यहाँ बचाएको थिएन, त्यहाँ के भएको थियो, परमेश्वरले मात्र बचाउन सक्नुभएको थियो, तर त्यो केही पनि होइनन् भन्ने कुरा त्यो प्रमाण चाहिँ यहाँ दिएको थियो। तर हामी सशक्त रूपमा विपत्ति भनेर मात्र हेर्छौँ, यसको अर्थ यसरी लुकेको मन पर्दछौँ। अब त्यसपछि खटिराहरू, छैटौँ विपत्तिमा खटिराहरू भनेर हामी पाउँदछौँ, जो चाहिँ नौको आठदेखि लिएर बाह्रसम्म, खटिराहरू नौको आठदेखि लिएर बाह्रसम्म,
नाको आगे लिएर बाह्रसम्म रोगलाई वंशमा राख्ने देवी शेखमेत शेखमेत रोगलाई वंशमा राख्ने देवी शेखमेत महामारीको देवता सुनु महामारीको देवता सुनु निको पार्ने देवी आइसिस निको पार्ने देवी आइसिस जब शरीरमा खटिराहरू हुन्थे जब मानिसहरू बिमारी हुन्थे खटिराहरू पिलाहरू त्यस्ता प्रकारका कुराहरू निस्किन्थे भने अब यो देवीलाई पूजा गर्यो भने ती कुराहरू ठिक हुन्थे भन्ने विश्वास थियो भने अब त्यो समयमा उनीहरूले खटिराद्वारा परमेश्वरले विपत्ति ल्याउनु भयो तर त्यो केही गर्न हुन सकेन त्यसपछि असिना असिना 9:13-35 असिना 9:13-35 आकाशदेवी नट फसल फसल र उर्वरताको देवता भनेर उर्वरताको देवता फसल र उर्वरताको फसलमा के एउटा उर्वरा शक्ति हुन्छ फसल राम्रो प्रकारको फसल दिलाउने देवता भनेर ओसिरिस जसको नाम ओसिरिस अनि आधीको देवता सेत आधीको देवता सेत आधी भनेको पुरी बतास आधीको देवता सेत आकाशदेवी नट आकाशदेवी नट अनि फसल र उर्वरा देवी अथवा राम्रो फसल होस् भनेर फसलको देवता ओसिरिस अनि आधीको देवता सेत यिनीहरूको पूजा पनि गरिन्थे थुप्रै देवी देवताहरू थिए जसमध्ये यिनीहरूको पनि पूजा गरिन्थ्यो त्यसपछि सलहहरू 10:1-20 हामी पाउँछौँ सलहहरू 10:1-20 आकाश सलहहरू यो पनि आकाशदेवी नट एकको देवतासँग 10:80 त्यही हो स्याम्प माथि जे लेख्नु भएको छ त्यही हेर्नुहोस् आकाशदेवी नट फसल र उर्वरताका देवता ओसेरी आदिको देवता समेत भनेको छ अनि त्यसै गरी अब 9 अन्धकार अन्धकारको विपत्ति 9 नम्बरमा अन्धकारको विपत्ति 10:21-29 10:21-29 अन्धकारको सूर्यदेव होरस अगाडिको सूर्यदेव रे राख्नुहोस् सूर्यदेव रे अनि सूर्यदेव होरस अनि आकाशको एक देवी नत आकाशको एक देवी नत अनि आकाशकी देवी हयाथोर आकाशकी देवी हयाथोर हयाथोर अगाडि हयाथोर सोध्नु भएको थियो नि उहाँले त्यही हयाथोर अनि 10 पहिला जन्मेकाहरूको मृत्यु जेठा जेठाको मृत्यु अथवा पहिले जन्मेकाको मृत्यु 11:1-12:30 हामी यो कुराहरू पाउँदछौँ 11:1-12:30 हामी पाउँदछौँ जेठा जेठाको मृत्यु प्रजननका देउता मिन प्रजननका देउता मिन प्रसवकालमा आमाहरूको हेरचाह गर्ने अथवा सुत्केरी हुने क्रममा अनि आमाहरूको हेरचाह गर्ने देवी अनि आकाशदेवी जो हामीले अगाडि लेखेका थियौँ आकाशदेवी हयाथोर भनेर अनि छोराछोरीहरूको सुरक्षा गर्ने देवी आइसिस यसले आइसिस भन्ने देवी जसले चाहिँ छोराछोरीको सुरक्षा गर्छ भन्ने तिनीहरूले विश्वास गर्थे अनि थारोको जेठो छोरो जसलाई एक देउता मानिन्थ्यो थारोको जेठो छोरो जसलाई एक देउता मानिन्थ्यो विपत्तिहरू र यो लेख्नुको कारण के बुझ्नुभयो यो कुराहरू बुझ्नुभयो कि 10 विपत्तिको कारण बुझ्नुभयो 10 विपत्ति ल्याउनुको कारण यी
यिनीहरूका देवताहरू थिए, ती देवताहरू के गर्थे, तिनीहरूले पूजा गर्थे, र ती केही पनि होइनन् भन्ने परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो, ती देवताहरूमाथि न्याय गर्दै हुनुहुन्थ्यो, तर ती देवताहरूले केही पनि गर्न सक्दैन, त्यो कुराहरूलाई यी कुराहरू यहाँ जनाइन्छ। आज समयले धेरै धेरै गयो जस्तो छ। अब पहिलो क्लास यतिकै राख्नेछौँ, अब 5 मिनट ब्रेक लिएर हामी तुरुन्तै आउनेछौँ, धेरै लेख्ने छैनौँ सायद।